नमस्ते सम्पूर्ण साथीहरूलाई। हाम्रो दुबईदेखि नेपालदेखि या विश्वको कुनै पनि कुनाबाट साथीहरू तुर्की ट्रान्जिट भएर स्पेसली इस्तानबुल ट्रान्जिट भएर जो साथीहरू आउँदै हुनुहुन्छ उहाँहरू एकदम धेरै प्रिपेयर हुनु होला। छोटो समयको ट्रान्जिट नराख्नु होला। यहाँ एकदमै ठुलो एयरपोर्ट छ। 1 मिनेटमा 10 वटा प्लेन यहाँबाट टेक अफ र ल्यान्ड गरिरहेको हुन्छ हैन। अनि यसको लगभग 500 वटा करिब गेट देखिएको छ। यति धेरै ठुलो छ कि तपाईँ यहाँनिर 1-2 घन्टाको ट्रान्जिट लिएर आउनुभयो भने तपाईँहरू हराउनु हुनेछ। त्यही भएर तपाईँहरू तुर्की हुँदै कुनै कन्ट्रीमा जाँदै हुनुहुन्छ, माल्टा या युरोपको अरू कन्ट्री अथवा कुनै ठाउँमा जाँदै हुनुहुन्छ, जसलाई थाहा छ उहाँहरूलाई सोध्नु होला। जसलाई थाहा छैन यो कुरालाई एकदम ध्यान दिएर बुझ्नु होला। एकदमै ठुलो एयरपोर्ट छ। पहिला यो विषयमा जानकारी लिएर आउनु होला। धेरै ठुलो छ। लगभग यसले 4-5 किलोमिटर ओगटेको छ। अनि कुन गेट कहाँ हो, हाम्रो फ्लाइट के हुन्छ भन्ने कुरा चाहिँ तपाईँले जम्मा 1-1.5 घन्टा अगाडि मात्रै जानकारी दिएको हुन्छ। त्यो 1-1.5 घन्टाभित्र तपाईँले अलिकति क्विक दिमाग लगाउनु भएन भने तपाईँको फ्लाइट छुट्ने सम्भावना हुन्छ। त्यही भएर तपाईँहरू यदि कोही फ्लाइ गर्दै हुनुहुन्छ भने यो कुरालाई एकदमै ध्यान दिनु होला है। एकदमै ठुलो छ है। हस्, धन्यवाद।